हिमालय को अवरोध का बीच प्रतिनिधि सभा में दुईवटा अध्यादेश स्वीकृत। एमसीसी समझौता खारिज कर नेमकिपा का सांसद सुवाल को माग, समझौता अगाड़ी बढ़ाने सरकार को दायित्व भएको मंत्री को भनाई। मंगलवार शेयर बजार में 56.76 अंक को हरियाली, समग्र बजार में हरियाली छाउँदा कारोबार रकम भने केही कमी। र नेपालमा तत्काल एलपी गैस को खपत निरुत्साहित गर्न नहुने, उद्योगी व्यवसायी को भनाई, पेट्रोलियम पदार्थ को आयात गर्न निजी क्षेत्रलाई पनि दिनुपर्ने माग। हामी छौ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजीका बीच प्रतिनिधि सभाको मंगलबार बसेको बैठकले दुईवटा अध्यादेश स्वीकृत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश स्वीकृत गरेको हो। बैठकमा दुवै अध्यादेशमाथि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नुभएको थियो, तर सो प्रस्ताव बहुमतले अस्वीकार भएको थियो। बैठकमा सांसद सुवालले प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गरिरहेका बेला संसद सुचारू गराएको भन्दै आपत्ति जनाउनुभयो। एमालेका अवरोधका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको कार्यसूची अघि बढाएपछि सांसद सुवालले त्यसो गर्नु संसदीय परम्परा विरुद्ध हुने बताउनुभयो। त्यस अवसरमा उहाँले संसद अवरोधकै बेला एमसिसी जस्तो देशघाती सम्झौता पारित गर्ने काम गर्न नहुनेतर्फ पनि सभामुख सापकोटाको गम्भीर ध्यान आकर्षण गर्नुभयो। उहाँले सो सम्झौता देशघाती भएको भन्दै खारेज गर्न पनि माग गर्नुभयो। प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन, कार्यसूची अघि बढाइनु हुँदैन, संसद स्थगित गरेर प्रमुख प्रतिपक्षीय दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेस हुनु र देशघाती एमसिसी सम्झौता पनि यसरी नै पेस गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। प्रतिनिधि सभाको अर्को बैठक बुधबार अपराह्न 1 बजे बस्नेछ। गृहमन्त्री बालकृष्ण खाँडले एमसिसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। मङ्गलबार जनकपुरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसिसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा सुरु भएको भन्दै सो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भयो। उहाँले एमसिसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताउनु भयो। पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसिसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसिसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। गृहमन्त्री खाँडले एमसिसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पार्नुभयो। सरकारले नेपालको विद्युतीकरण र सडक निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसिसी परियोजना आएको समेत उहाँले बताउनुभयो। अब यो एमसिसीको बारेमा केही भ्रम पनि होलान् होइन, यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारी सँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत
नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो, यो एमसिसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो। मन्त्री खाँडले एमसिसी संसदबाट पारित गर्ने सम्बन्धमा राजनीतिक दलहरू बीचमा छलफल चलिरहेको उल्लेख गर्दै छलफलबाट निष्कर्ष निस्किने र अगाडि बढ्ने समेत उल्लेख गर्नुभयो। एमसिसी खारेज गर्न माग गर्दै विभिन्न राजनीतिक दलहरूले मङ्गलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। एमसिसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेल, नेकपा मालेका महासचिव सिपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन गरिएको हो। कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सिपी मैनालीले एमसिसी अनुदान नभएको दावी गर्नुभयो। उहाँले एमसिसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नको लागि नेपाललाई अखडाको रूपमा प्रयोग गर्न चाहेको बताउँदै $50 करोड नेपालको स्वाधीनता बिक्री गर्न नदिने समेत स्पष्ट पार्नुभयो। वास्तवमा हामीहरूले यो एमसिसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन्, होइन? विकास निर्माणको नाउँमा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसिसी सम्झौता धोका हो, यो राष्ट्रघाती शैलीलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले एमसिसी नेपालीहरूका लागि एउटा धोका भएको बताउनुभयो। उहाँले विकास निर्माणको नाममा आउने रकम अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाउनुभयो। नेता गजुरेलले एमसिसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले एमसिसी पारित भए नेपाल रणभूमिमा परिणत हुने दावी समेत गर्नुभयो। यो एमसिसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्, यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र औ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीति चाहिँ एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ, उसलाई सैनिक सङ्गठनमा सैनिक रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ। किनभने चिनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चिनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ, त्यसकारण हामी त्यो अखाडा भन्न दिन चाहँदैनौँ। त्यसैले गर्दाखेरि उसले एमसिसी यहाँ ल्याएको हो, त्यसकारण एमसिसी चाहिँ खारेज हुनुपर्छ। यता वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतीले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसिसी पास हुन नसकेको बताउनुभयो। संयोजक दुलालले एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसिए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको पनि दावी गर्नुभयो। साताको तेस्रो दिन भने सेयर बजारमा हरियाली छाएको छ। केही दिन यता तीव्र उतार चढाव देखिएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार भने 56.76 अङ्कले बढेर हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.41% बढेर 2415.55 अङ्कमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.51% बढेर 462.52 अङ्कमा पुगेको छ। समग्र परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य अङ्कले घटेको छ। कारोबारको सेयर सङ्ख्या भने बढेको छ। दिनभर कुल 226 कम्पनीको 49,74,000 कित्ता सेयर 2,38,32,00,000 रुपियाँ बराबरको मात्रै भएको छ। सोमबार 54,39,000 कित्ता सेयर 2,46,46,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो।
सबै समूहको परिसूचक बढेर हरियाली हुँदा ग्रीन डेभलपमेंट बैंकको मूल्य सबैभन्दा धेरै 10% बढेको छ। त्यस्तै जानकी फाइनान्सको मूल्य 9.81% बढ्दा र सुवागढी हाइड्रो पावरको मूल्य 9.2% बढेको छ। गोर्खा फाइनान्सको मूल्य भने सबैभन्दा धेरै 9% घटेको छ। सबैभन्दा बढी हिमालयन डिस्टिलरीको 14.58 करोड रुपियाँको सेयर कारोबार भएको छ। यसपछि नबिलको 14.18 करोड रुपियाँको कारोबार भएको छ भने नेपाल टेलिकमको 10.39 करोड रुपियाँको सेयर कारोबार भएको छ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षामा उल्लेख गरेको व्यवस्थालाई कार्यान्वयन गर्न निर्देशन जारी गर्दै आयातमा कडाई गरेको छ। राष्ट्र बैङ्कले निर्देशन जारी गर्दै बैङ्कहरूमा प्रतित पत्र अर्थात् एलसी खोल्दा आयातकर्ताले 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेको हो। वस्तुको प्रकृति अनुसार राष्ट्र बैङ्कले आयात हुने वस्तुको कुल मूल्यमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेको छ। विदेशी मुद्राको संचित घट्दै गएपछि राष्ट्र बैङ्कले आयातमा कडाई गर्ने नीति अनुसार यस्तो व्यवस्था गरेको हो। यस्तो मार्जिन रकममा बैङ्कहरूले ब्याज प्रदान गर्न पाउने छैनन् भने वस्तु आयातका लागि अग्रिम भुक्तानी समेत गर्न पाइने छैन। एलसी खोल्ने बेलामै आयातकर्ताबाट बैङ्कहरूले मार्जिन रकम अनिवार्य लिनुपर्ने व्यवस्था गरिएको छ। सरकारी निकाय कूटनीतिक नियोग र अस्पतालहरूले गर्ने आयातमा भने यो व्यवस्था लागू हुने छैन। राष्ट्र बैङ्कले निर्देशन जारी गर्दै पेट्रोलियम पदार्थबाट चल्ने निजी सवारी साधनका आयातकर्ताले पनि 50% मार्जिन अनिवार्य राख्नुपर्ने भएको छ। विद्युतीय सवारीका हकमा यो व्यवस्था लागू हुने छैन। यस्तै बियर वाइन लगायत मदिराजन्य सबै पदार्थ सुर्तीजन्य पदार्थ चाँदी लगायतका वस्तु आयातमा 100% मार्जिन राख्नुपर्ने भएको छ। फर्निचर सम्बन्धी वस्तुमा पनि 100% मार्जिन राख्नुपर्नेछ। चिनी तथा मिठाई जन्य वस्तु ग्लुकोज मिनरल वाटर इनर्जी ड्रिङ्क ककटेल ड्रिङ्क्स मेकअपका सामान स्याम्पु कपालमा लगाउने तेल तथा कलर टोपी जुत्ता छाता लगायत वस्तु आयातमा पनि 100% मार्जिन राख्नुपर्नेछ। त्यस्तै निर्माण सामग्रीहरू इटा मार्बल टाइल्स सेरामिक्स जस्ता वस्तुमा पनि 100% मार्जिन तोकिएको छ। नेपालमा तत्कालै एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नहुने उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल एलपी ग्यास उद्योग सङ्घले 22 स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सङ्घका अध्यक्ष कुलप्रसाद मल्लीले सरकारले नै विभिन्न इन्डक्सन चुलोको प्रयोग गरी एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नसक्ने बताउनु भएको हो। अध्यक्ष मल्लीले जलविद्युत नेपालको विकासको मूल ऊर्जा भएकोमा कुनै दुविधा नभएको बताउनुभयो। उहाँले उत्पादन भएको विद्युतको खपत बढाउनु पर्छ तर विद्युतीय प्रयोग गर्ने उचित पूर्वाधारको विकास नगरी सरकार आफैले जनतालाई भ्रम फैलाएर अलमलमा पार्न नहुने बताउनुभयो। अध्यक्ष मल्लीले एलपी ग्यास संसारभरि नै हरेक क्षेत्रमा सबैभन्दा बढी प्रयोग हुने वस्तुमा पर्ने बताउनुभयो। उहाँले नेपालको छिमेकी राष्ट्र भारत तथा बङ्गलादेशमा समेत खाना पकाउनदेखि विभिन्न ठुला ठुला उद्योगमा प्रचुर रूपमा प्रयोग हुँदै आएको उल्लेख गर्नुभयो। मल्लीले पछिल्लो समय भुटानले आफ्नै देशमा 70% बढी विद्युत उत्पादन गर्दा समेत नेपालकै हाराहारीमा एलपी ग्यासको आयात गर्ने गरेको बताउनुभयो। उहाँले सरकारले नै एलपी ग्यासलाई निरुत्साहित गर्ने कुरा गर्दा खाना पकाउने अत्यावश्यक इन्धन वितरणमा समस्या आउँदा मुलुकलाई थप सङ्कट पर्ने बताउनुभयो। खाना पकाउन सवारी साधनहरूमा र विभिन्न उद्योगहरूमा प्रयोग गर्ने कामका लागि हाम्रा नजिकका मुलुकहरू भारत बङ्गलादेशले प्रचुर मात्रामा यसलाई प्रयोग गर्दै आएको छ। भुटानले आफ्नो जलविद्युतको 70% उत्पादन निर्यात गरेर पनि प्रति व्यक्ति खपतको हिसाबले नेपालभन्दा अलिक कम 12 केजी प्रति वर्षको हिसाबमा आयात गरिरहेको छ। सो एउटै इन्जिनमा भर पर्दा भोलि खाना पकाउनको लागि अति आवश्यक इन्धनको वितरणमा अव्यवस्था भई मुलुक समस्या पर्न सक्ने देखिन्छ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल आयल निगम घाटामा गएकोले अब पेट्रोलियम पदार्थ तथा ग्यास आयात गर्न निजी क्षेत्रलाई पनि दिनुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई पनि आयात गर्ने उचित कानुनको व्यवस्था सरकारले गर्नुपर्ने बताउनुभयो। सरकारले निजी क्षेत्रलाई पनि आयात गर्न दिए तथा इन्धनको मूल्य बजारले नै निर्धारण गर्ने उहाँको भनाइ छ। आयल निगमको चाहिँ कुरा जस्तो लसमा छ, लस केही समय चाहिँ डिसिजन नगर्दाखेरि कम लस होला कि अथवा क्यारी फरवर्ड गर्दा होला कि भन्ने पनि कुरा आयो। म चाहिँ के एउटा निजी क्षेत्रको चाहिँ तर्फबाट के राख्न चाहन्छु भने प्राइभेट सेक्टरलाई पनि भन्नाले यहाँहरूले चाहिँ भन्नाले इम्पोर्ट गर्नको लागि चाहिँ यदि कम्पिटेटिभ हिसाबले चाहिँ यदि सहभागी चाहिँ गराउन चाहिँ सकियो भने मलाई लाग्छ त्यो मार्केटले नै निर्धारण चाहिँ गर्नेछ। वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले निजी क्षेत्रसँग सम्बन्धित नीति बनाउँदा सरकारवाला निकायलाई पनि सामेल गर्नुपर्ने समेत बताउनु भयो।
सरकारले साफ फुटबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली फुटबल टोलीलाई सम्मान गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले साफ च्याम्पियनसिपमा उपविजेता बनेको राष्ट्रिय फुटबल टोलीका सदस्यलाई नगदसहित सम्मान गर्नुभएको हो। गत असोज 15 30 गतेसम्म भएको खेलमा नेपाल भारतसँग फाइनलमा पराजित भएको थियो। नेपाल साफ च्याम्पियनसिपको फाइनलमा पुगेको यो नै पहिलो पटक हो। पूर्व घोषित कार्यक्रम अनुसार मंगलबार सरकारले खेलाडीलाई जनही 5 लाख, 3 प्रशिक्षकलाई जनही 3 लाख रुपियाँ र अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको छ। पुरस्कार वितरणपछि बोल्दै प्रधानमन्त्री देउवाले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचय बनाउन खेलाडीले गरेको मेहनतप्रति आभार व्यक्त गर्नुभयो। सिपमा नेपालले उपविजेताको स्थान हासिल गरेको अवसरमा राष्ट्रिय फुटबल टिमका खेलाडी प्रशिक्षक पदाधिकारीहरूलाई पुरस्कार तथा सम्मानपत्र वितरण गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। राष्ट्रिय एकता सम्मान गर्नलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्ने खेल महत्त्वपूर्ण माध्यम हो। खेलाडीहरूले निस्वार्थ रूपमा राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित प्रशिक्षक खेलाडी पदाधिकारी तथा फुटबल प्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी, कप्तान किरण स्यामजोङ र रोहित चन्द भने उपस्थित हुनुभएको थिएन। कप्तान किरण मालदिव्समा र रोहित इन्डोनेसियामा व्यावसायिक फुटबल खेल्न जानु भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह पनि नेपाल बाहिर रहनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको सम्बन्धमा राजनीतिक दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार एसोसिएसनले सर्वोच्च अदालतमा आयोजना गरेको विरोधको कार्यक्रमपछि बार एसोसिएसनको भवन परिसरमा सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनको लागि सबै राजनीतिक दलहरूलाई बारले आग्रह गरेकाले यस सम्बन्धमा दलहरूले आफ्नो निर्णय गर्नुपर्ने बताउनुभयो। राजनीतिक दलहरू न्यायपालिकामा भइरहेको विवादको सम्बन्धमा मुखदर्शक भएर बस्न नमिल्ने उहाँको भनाइ छ। भ्रष्टाचारमुक्त न्यायपालिका बनाउनका लागि राजनीतिक दलहरूले पहल गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल बार एसोसिएसनले उहाँको उहाँको बहिर्गमनको लागि हामीले सत्र पुग्दा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ। प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेता सबैका जो संसदका नेताहरूलाई हामी दिइसकेका छौँ। उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ। यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा दुबै राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो। होइन भने न्यायाधीश न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनुको लागि उहाँहरूले पहल गर्नुपर्दछ। नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुन व्यवसायहरूको आह्वान हो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले आफू नाङ्गिएको कुरा स्वीकार गरिसकेको दावी गर्नुभयो। प्रधान न्यायाधीश नाङ्गिँदैमा न्यायपालिका नसप्रने र न्याय प्रशासन चल्न नसक्ने उहाँले बताउनुभयो। न्यायपालिकालाई नाङ्गिन नदिनका लागि प्रधान न्यायाधीशले पदबाट राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। बहिर्गमनको लागि हामीले राजीनामा दिन अनुरोध गरेका थियौँ। उहाँ राजीनामा दिन नमानिकन न्यायपालिकालाई नाङ्गो नाश गर्ने किसिमबाट जो बसिराख्नु भएको छ, उहाँ नाङ्गिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ म त नाङ्गिसकेँ, मसँग छोप्ने अब के बाँकी रहेर भन्ने गर्नुहुन्छ। उहाँ नाङ्गिँदैमा न्यायपालिका सप्रिन्छ। न्यायपालिकाको प्रशासन यो ढङ्गबाट चल्न सक्छ कि हामी यो चाहन्छौँ? त्यस कारणले गर्दाखेरि उहाँ नाङ्गिनु भएको छ भने उहाँ घरमा गएर नाङ्गिनुहोस्, न्यायपालिकाले नाङ्गिन नदिनुहोस्, तपाईँले राजीनामा गर्नुहोस्, बहिर्गमन हुनुहोस् भन्ने कुरा हामीले उहाँलाई अनुरोध गर्दै आएका छौँ। केही दिनदेखि स्थगन भएको बार एसोसिएसनको आन्दोलन पुनः सुरु भएको छ। मङ्गलबार कानुन व्यवसायीहरूले नाराबाजीसहित सर्वोच्च अदालत पुगेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम जारी रहेको बारले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हिमालयको अवरोधका बीच प्रतिनिधि सभामा दुईवटा अध्यादेश स्वीकृत। एमसिसी सम्झौता खारेज गर्न नेमकिपाका सांसद सुवालको माग। सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको मन्त्रीको भनाई। मङ्गलबार सेयर बजारमा 56.76 अङ्कको हरियाली। समग्र बजारमा हरियाली छाउँदा कारोबार रकम भने केही कमी। र नेपालमा तत्कालै एलपी ग्यासको खपतलाई निरुत्साहित गर्न नहुने उद्योगी व्यवसायीहरूको भनाई। पेट्रोलियम पदार्थको आयात गर्न निजी क्षेत्रलाई पनि दिनुपर्ने माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।